नमस्ते, यहाँलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म धराने स्पेशल चना चटपटेको रेसिपी लिएर आएकी छु। धरानमा ठेलामा पाइने आलु निम्कीको साथसाथै यो सुखा चना चटपटे पनि एकदमै मिठो पाइन्छ। यही पिरो अमिलो मिठो चना चटपटे घरैमा कसरी बनाएर खान सकिन्छ भनेर म आज यहाँहरूलाई देखाउन गइरहेको छु। भिडियो हेरेर मलाई साथ दिनुहोला। आउनुहोस् बनाउनतिर लागौं है त। मैले यहाँ मुरी लिएको छु। यसरी नै बोइल गरेर काटेको आलु पनि मैले यहाँ लिएको छु। हामीलाई एउटा कागतीको पनि आवश्यकता पर्छ। मैले यहाँ अलिकति निम्की पनि लिएको छु। यसरी नै मैले यहाँ मिक्स दालमोट पनि लिएको छु। यसमा चाहिँ मटर बदाम भुजिया सबै मिक्स भएको छ। यो हजुरहरूले बजारमा सजिलै किन्न पाउनुहुनेछ। यसरी नै मसिनो गरी काटेको प्याज पनि मैले यहाँ लिएको छु। अनि अलिकति काटेको टमाटर पनि मैले यहाँ लिएको छु। यसरी नै भिजेको काँचो चनालाई पनि मैले यहाँ लिएको छु। यहाँ मैले काटेको हरियो खुर्सानी पनि लिएको छु र काटेको धनिया पत्ता यो पनि हामीलाई चाहिन्छ। यहाँ चाहिँ मैले सेतो नुन लिएको छु र यो चाहिँ भुटेको जिराको धुलो हो र यो चाहिँ कालो नुन, यसलाई बिरे नुन पनि भनिन्छ। यो चाहिँ चाट मसला हो र यहाँ मैले अलिकति रातो धुलो खुर्सानी पनि लिएको छु। यहाँ मैले एउटा ठुलो मग लिएर त्यसमा मुरी राख्दैछु। म पनि यहाँ ठेलामा बनाउने स्टाइलले नै बनाउने कोसिस गर्दैछु। अब यसमा यो उसिनेको आलुलाई पनि राखौं। यसरी नै यो कटुवा निम्की यसलाई पनि म यहाँ राख्दैछु। अब यो मिक्स दालमोटलाई पनि मैले यहाँ राखेँ र अलिकति भिजेको चना पनि राख्दैछु। अब मसिनो गरी काटेको टमाटरलाई पनि मैले यहाँ राखेँ। यसरी नै काटेको प्याजलाई पनि मैले यहाँ राखेँ। अब हरियो खुर्सानी यो चाहिँ हजुरहरूले कतिको पिरो खान सक्नुहुन्छ त्यही अनुसार राख्नु होला। अब अलिकति हरियो धनिया पनि राखौं। यति राखिसकेपछि अब म यहाँ चाट मसलालाई पनि राख्दैछु। अब भुटेको जिराको धुलो पनि यहाँ राखेँ। अब कालो नुनलाई राखेँ। अलिकति सेतो नुन पनि चाहिन्छ। अब चाहिँ रातो धुलो खुर्सानी यो पनि स्वाद अनुसार राख्नु होला। यी सबै चिजबिजहरूको मात्रा चाहिँ हजुरहरूले आफूलाई मन परे अनुसारले राख्न सक्नुहुनेछ। कुनै चिज कम या कुनै चिजलाई बढी गर्न सक्नुहुनेछ। खाली नुन, अमिलो र पिरो चाहिँ ट्वाक्क हुनु पर्यो। अब यो सबै चिजबिजलाई म राम्रोसँग मिक्स गर्दैछु र यसको माथिबाट म अलिकति तोरीको तेल पनि थप्दैछु। र सबैभन्दा इम्पोर्टेन्ट कुरा कागतीको रस, यसलाई पनि म यहाँ माथिबाट राख्दैछु। यसलाई पनि हजुरहरूलाई कतिको अमिलो मनपर्छ त्यही अनुसारले राख्न सक्नुहुनेछ। अब यसलाई सबैतिर मिक्स हुने गरी राम्रोसँग हामीले मिक्स गर्नुपर्छ। अब यो हाम्रो चटपटे खानाका लागि रेडी भइसकेको छ। म यसलाई एउटा प्लेटमा राखेर सर्भ गर्दैछु। हजुरहरूलाई यदि ठेलाको जस्तै गरेर खाने मन छ भने यसरी सोली बनाएर सोलीमा पनि खान सक्नुहुन्छ। अब यो चटपटे हेरेर मलाई पनि एकदमै खान मन परिसक्यो। म अलिकति खाएर हेर्छु। वाउ, एकदमै मिठो पिरो अमिलो ट्वाक्क भएको छ। हजुरहरूले पनि यसरी नै घरमा बनाएर अवश्य पनि ट्राई गर्नुहोला। हामीले ठेलामा पाउने स्वाद घरमै पाउन सक्छौं। त्यसैले यहाँहरूले पनि यसरी नै चटपटे बनाएर घरमा अवश्य इन्जोय गर्नुहोला। मेरो भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट र शेयर गर्न नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य सब्स्क्राइब गरिदिनु होला र अलरेडी सब्स्क्राइब गर्नुहुने भ्युअर्सहरूलाई धेरै धेरै धन्यवाद दिँदै भिडियोबाट बिदा लिन चाहे।